उसको शरीर हेर्न चाहन्छ। त्यस कारणले गर्दा शाहरुख खानलाई फराह खानले अलिकति दर्द डिस्कोमा पानीमा नचाइदिनु भएको छ, अलिकति उहाँको शरीरलाई ओपन गरिदिनु भएको छ। यो परिवर्तन, यो परिवर्तन पुरुषले महिलालाई नङ्ग्याए नङ्ग्याउनै पर्छ भन्ने होइन, तर परिवर्तनका केही पाटाहरू हुन्। किनभने आज चलचित्र अलिकति बढी चलेको महिलाहरू दर्शक बढी भएर हो, किनभने हाम्रोमा चाहिँ त्यो हिम्मत गर्न सक्ने फिमेल डिरेक्टर आइसक्नु भएको छैन, आइसक्नु भएको छ, आउँदै हुनुहुन्छ, अब बनेको चलचित्रहरू होला होइन, त्यो हिम्मत होला, अब बन्दैछ। किनभने त्यो दर्द डिस्कोलाई धेरैले फलो पनि गर्नुभएको छ र नेपालमा पनि सर्ट खोल्ने चलन त चल्यो नि त, हिरोले सर्ट खोल्ने चलन त चल्यो र महिलाहरू अहिले हलमा पनि धेरै हुनुभएको छ। किनभने एउटा चाहिँ महिलामा के हुन्छ भने नि इकोनोमिक पार्ट पनि हेर्नुपर्छ। महिलालाई सधैँ अरूले पैसा दिएको भरमा सिनेमा हेर्न सक्दैन र आज महिलाहरू दियाजीले भन्नुभयो जस्तो कमाउने छन्, कमाउन सक्छन्, म मनोरञ्जनको लागि यति खर्च गर्न सक्छु, म यसको लागि यति खर्च गर्न सक्छु भन्ने भएपछि उहाँहरू आफ्नो क्षमतामा वृद्धि, आर्थिक क्षमतामा वृद्धि गरेपछि उहाँहरूले अहिले चलचित्रमा पनि केही हदसम्म नेपालमा इकोनोमी बढाउनलाई महिलाहरूको पनि हात छ। र हिजोको दिन जस्तो चलचित्रमा अबको दिनमा फरक छ, तर एउटा हामीले सोच्न पर्ने भने चाहिँ लेखन शैलीलाई नै परिवर्तन गर्नुपर्छ, लेख्ने बेलामै सोचलाई परिवर्तन गर्नुपर्छ। फुलमानजी, तपाईँ त्यत्रो पावरफुल पत्रिकाको चाहिँ नि आर्ट डिपार्टमेन्टको चिफ हुनुहुन्छ, लामो समय पत्रकारिता गरिरहनु भएको छ, अब यो यसो सहरमा काम नपाएर यसो घुम्दै फिर्दै जाँदा सहरमा कति सिरियस कार्यक्रम पनि भइरहेको हुन्छ, तर पहिले चाहिँ के हुन्छ भने त्यो सिरियस कार्यक्रमको समय न्युज आउने अथवा के आउने भन्दा अब त्यसमा चाहिँ नि क्याटरिना क्याफकै छोटो चाहिँ नि हाफ प्यान्ट लगाएको यत्रो ठुलो ब्लोअप चाहिँ यत्रो ठुलो आउँछ। अब हामी ह्युमन राइट्सको कुरा गरिरहेको छौँ, राइट्स टु स्पेसको कुरा पनि जोड गरौँ, एकदम इम्पोर्टेन्ट कार्यक्रम चाहिँ छोटो न्युज आउँछ तपाईँकै पेजमा, अनि हिरोइनको चाहिँ यत्रो ठुलो आउँछ, फेरि हुँदा हुँदा त्यो ठुलो न्युज पनि डेथको न्युज पनि हिरोइनको डेथको न्युज चाहिँ ठुलो हुँदो रहेछ क्या अरूको भन्दा, होइन? त्यसले गर्दा किन यो कसरी सोचिन्छ त्यो चाहिँ सबै सेट गर्दा हुन्छ, तर प्याट्रियार्कीलाई चाहिँ नि फिल्म थ्रु मिडिया थ्रु जस्तो रिप्रेजेन्टेसन, रिप्रोडक्सन र रिप्रेजेन्टेसन दुइटै मिडियाले पनि उत्तिकै गर्ने हो, तपाईँहरूले चाहिँ त्यो कसरी त्यो सोच्नुहुन्छ? यो विषयवस्तु अन्ततिर गएको जस्तो लाग्यो भने होइन, इन्टर रिलेटेड नै यो अघि पनि कुरा आयो होइन, मुख्य गरी चाहिँ यो हाम्रा सांस्कृतिक उत्पादनहरू, यो फिल्म भनेको चाहिँ अहिले पनि हामीलाई अघि उहाँले भन्नुभएको थियो विवाहको कुरा जोडेर आउँछ फिल्ममा, फिल्म खेलेपछि विवाह हुँदैन, विवाह पनि गर्नुपर्छ भन्ने कुराहरू, यो चाहिँ हाम्रो विवाह नै गर्नुपर्छ, विवाह नै गर्नुपर्छ भन्ने जुन कुरा आयो, यसको भित्र पनि के लाग्छ भन्दाखेरि हाम्रो पुरुषवादी मनोविज्ञान लुकिया छ भन्ने लाग्छ। किनभने हामीले हाम्रो फिल्मको सुरुवात कसरी गऱ्यौँ भन्दाखेरि पञ्चायतकालमा 2020 आधिकारिक हिसाबले फिल्म सुरु भएको हामी मान्यौँ भने त्यति बेला एक थरी हिडेन पोलिटिकल इन्ट्रेस्ट के थियो भन्दाखेरि पञ्चायत व्यवस्थालाई प्रवर्धन गर्ने थियो। पञ्चायती व्यवस्थालाई प्रवर्धन कसरी गर्ने भन्दाखेरि फिल्म चाहिँ विशुद्ध मनोरञ्जनको उद्योग मात्रै हो भन्ने हिसाबले विकास भयो, र अहिले पनि हामी के सोचिरहेका छौँ भने फिल्म चाहिँ मनोरञ्जनकै उद्योग हो, यसले चाहिँ इन्टरटेन मात्रै गर्छ, यो ग्ल्यामर फिल्ड हो भन्ने मात्रै बुझिराखेका छौँ, र त्यही बुझाइको कारणले फिल्म क्षेत्रमा आएका कलाकारहरूलाई पारिवारिक समस्या आउने, बोयफ्रेन्डबाट समस्या आउने, लोग्नेबाट समस्या आउने, अथवा सामाजिक ओभरअल हेराइमा समस्या आउने चाहिँ त्यो फिल्मलाई हेर्ने हाम्रो जुन दृष्टिकोण हो त्यो दृष्टिकोणको कारणले भएको हो जस्तो लाग्छ मलाई चाहिँ, होइन? अनि तर अहिले हाम्रो यहाँ अनुप दाईहरू हुनुहुन्छ, अनुसुवेदी दाई, उहाँहरू लगायतको एउटा टिमले राष्ट्रिय फिल्म नीति ड्राफ्ट चाहिँ गरेको छ। फिल्म चाहिँ के हो भन्दाखेरि कल्चरल उत्पादन हो, सांस्कृतिक प्रोडक्ट हो, यो बौद्धिक सम्पत्ति हो, यो सिर्जना हो, सृजनशील उद्योग हो भन्ने हिसाबबाट बहस सुरु भएको छ। फिल्म नीति लागू भयो भने यो कुरा आउला, नत्र भने अझै पनि हामी ग्ल्यामर नै हो भनेर हामी बुझिराखेका छौँ। म आउँछु, अब त्यसमा आउँछु, त्यो मनोविज्ञानबाट काम गरिराखेको हो, होइन? त्यो भएको हुनाले हामी फिल्मलाई त्यसरी नै हेऱ्यौँ। अब जहाँसम्म चाहिँ मिडियाको कुरा छ, मिडिया भनेको के हो भन्दाखेरि, मैले यो फिल्मको उदाहरण किन दिएँ भन्दाखेरि, अहिले हामी जसरी परिवर्तनहरू आइराखेका छ, त्यो एउटा क्यारेक्टर चेन्ज गरेर परिवर्तन आउँदैन, एउटा हिरोइनलाई बढी भूमिका दिएर त्यो परिवर्तन आउँदैन। हाम्रो ओभरअल सामाजिक चेतना कसरी विकास भएको छ र त्यो हिसाबको कल्चरल प्रोडक्टहरूप्रतिको हाम्रो दृष्टिकोण, राज्यले कसरी उत्पादन गरिराखेको छ, होइन? त्यो हिसाबबाट ओभरअल सोसियल साइकोलोजीको हिसाबबाट सबै कुराहरू तय हुन्छ र त्यो आधारमा नै अगाडि बढ्ने हो र हाम्रो फिल्म पनि त्यही आधारमा अगाडि बढिराखेको छ। एकजना मान्छेले म फिल्म इन्डस्ट्रीमा ठुलो चेन्ज ल्याउँछु भनेर क्रान्तिकारी काम गर्दैमा चेन्ज हुनेवाला छैन,
होइन, किनभने त्यो त ओभरअल सोसाइटीको ऊ हो नि त, होइन हो। मिडिया पनि के हो भन्दाखेरि, अहिले हामी बजार केन्द्रित समाजमा छौँ, उपभोक्तावादी समाजमा छौँ, र हाम्रो मिडिया उत्पादनहरू, फिल्म पनि मिडिया उत्पादन हो, र हाम्रो सबै मिडिया उत्पादनहरू, सबै ओनरसिपको कुराहरू सबै बजारबाट गाइडेड छन्, बजारबाट निर्देशित छन्। र अर्को कुरा के हुन्छ भन्दाखेरि, भोल्युमको कुरा हुन्छ। तपाईँको चाहिँ चाहिँ हामी बलिउड हलिउडको हाम्रो नेपालमा कस्तो खालको प्रभाव भइराखेको छ भन्दाखेरि, एक त हामी विक भएर हाम्रो मार्केट छैन। जब बजारले निर्धारण गर्छ, बजारले भनेको चाहिँ कुन मोडेललाई अगाडि बढाउँदाखेरि तपाईँको उत्पादन बढी जान्छ भन्ने हिसाबबाट बजारको चाहिँ दृष्टिकोण आउने हो। त्यो हिसाबले अहिलेको हाम्रो नेपालको मेन स्ट्रिम जर्नलिज्मलाई हेर्ने हो भने पनि बजारबाट निर्देशित भएको भएर, बजारमा कुन चिजको उपभोक्तावादी मूल्य बढिरहन्छ त्यही चिज चाहिँ मिडियाको कन्टेन्ट भएर आउने हो। यो कुरा हामीले बुझ्नै पर्छ, यो कुरा हामीले स्वीकार्नै पर्छ। त्यो हिसाबबाट भएको भएर कान्तिपुरको कहिलेकाहीँ अथवा कान्तिपुर लगायत, कान्तिपुर एउटा उदाहरणमा आएको हो, तर हाम्रो मेन स्ट्रिम जर्नलिज्मले कसरी चाहिँ कन्टेन्टहरूलाई प्राथमिकतामा राखेको छ भन्ने सन्दर्भ आउँदाखेरि यही कुरो नै जोडिने हो। यस्तो हो, यो पनि पुरुषवादी मनोविज्ञान हो भन्ने लाग्छ। तपाईँलाई कटिना केफले कुन कपडा लाउँछ भन्ने कुरा पुरुषले निर्धारण गर्ने होइन, त्यो उसले आत्मा निर्णयको अधिकार उसमा रहनुपर्छ। आज हामी चाहिँ स्कर्ट लगाएर हिँड्ने महिलालाई हामी जुन एङ्गलबाट हेर्छौँ, छोटो कपडा लगाएर हिँड्ने महिलालाई जुन एङ्गलबाट हेर्छौँ, छोटो कपडा लगाएर खेल्ने क्यारेक्टरले जुन एङ्गलबाट हेर्छौँ, त्यो त पुरुषवादी मनोविज्ञान नै हो नि, होइन? उसको कपडा कस्तो लगाउने भन्ने पुरुषले निर्धारण गर्ने हो, त्यो त उसको आत्मनिर्णयको अधिकार हो नि त। नारीवादी एङ्गलबाट हेर्दाखेरि त यो देखिन्छ नि, तर के हो भन्दाखेरि कन्टेन्ट निर्धारण गर्ने ठाउँमा पुरुषवाद हावी छ, यो त स्वीकार्नुपर्छ। हामीले मिडियामा छ, फिल्ममा छ, समाजमा छ, नीति निर्माण गर्ने ठाउँमा छ, त्यो त पुरुषवाद हावी छ नि त। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ कतै तपाईँको चाहिँ के भन्छ, यो मिथुनको भन्दा अथवा चाहिँ सलमान खानको भन्दा चाहिँ कटिना केफको फोटो हाल्दाखेरि बढी बिक्छ कि भन्ने, अथवा त्यो कन्टेन्ट बढी चाहिँ बजारको लागि उपयुक्त हुन्छ कि भन्ने पनि फेरि पुरुषवादी मनोविज्ञान नै हो। तर तपाईँले केही वर्ष यताको हाम्रै कन्टेन्टहरू चाहिँ पर्गेलेर हेर्नुहुन्छ भने हामीले चाहिँ के गर्छौँ भन्दाखेरि, जति हामी नारी चाहिँ फिगरहरूलाई स्थान दिन्छौँ, त्यत्तिकै पुरुष फिगरहरूलाई पनि हामीले स्थान दिँदै आइराखेका छौँ। हाम्रो न्युज रुममा बहस हुन्छ, जस्तो अहिले हाम्रो सजन बराल, हाम्रो सुनिता बहिनी हुनुहुन्छ, मधु साई, होइन, म सुशील पौडेल, विशेष गरी त हाम्रो न्युज रुममा, कला र शैलीको न्युज रुममा त महिलाहरू नै बढी छन्, होइन? ट्रान्सलेसन पनि अहिले महिलाहरूले गर्नुहुन्छ, होइन? त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि, महिला मनोविज्ञान र पुरुष मनोविज्ञानको मिश्रित एङ्गलबाट हामी न्युजहरू चाहिँ पछि राखिएका छौँ। जबकि 10-15 वर्ष अगाडिको मिडियाहरू हेर्नुहुन्छ भने खालि महिलालाई मात्र, महिलालाई मात्रै। अहिले तपाईँले सलमान खान पनि देख्नुहुन्छ, शाहरुख खान पनि देख्नुहुन्छ, कोरियन स्टार पनि देख्नुहुन्छ, अझ पुरुषहरू बढी देख्नुहुन्छ, होइन? त्यो के हो भन्दाखेरि, न्युज रुममा महिलाको एक्सेस हुँदाखेरि कन्टेन्ट कसरी चाहिँ ब्यालेन्स भएर आउँदो रहेछ भन्ने उदाहरण पनि ध्वनि हो, होइन? त्यो हिसाबले मैले ओभरअल भन्न खोजेको चाहिँ, हाम्रो सबै कन्टेन्ट उत्पादन गर्ने ठाउँमा पुरुषवाद हावी भएको कारणले यसो भएको हो, र फिल्मको समस्या पनि यही हो भनेपछि बजार र यसमा कुनै पनि त्यो इन्ट्रेस्टहरू जोडेको छैन। इन्ट्रेस्ट त भइहाल्छ, त्यहाँ बजार भइसकेपछि फेरि सोसियल वेलफेयर गरेपछि इन्ट्रेस्ट त भइहाल्छ, फेरि पनि डायलग हुँदै गर्दै छ भन्ने तपाईँले चाहिँ राख्नुभयो। यसमा अहिले अर्को रङमा फेरि सोध्नुहोला दियाजी, जस्तै तपाईँ एउटा आर्टिस्ट चाहिँ, जस्तै अघि सुचित्रदेले पनि भन्नुभयो स्क्रिप्ट नै देखाइदिनु महिलालाई, या त पुरुषलाई पनि स्क्रिप्ट नदेखाउने फिल्म इन्डस्ट्री हो त, हाम्रो त भर्खर त चिज हुँदै आएको छ अहिले। तर एउटा फिमेल आर्टिस्टलाई सटन एउटा आइडल कन्टेस्टको कुरा गरौँ न, बिग्रेको झोल प्र्याक्टिस गरौँ, फिल्मको कुरा गरौँ,